हर्मेनेटिक्स क्लास गर्दैछौँ। अनि यहाँ चाहिँ हामीले गएको क्लासमा चाहिँ जम्मा त्यसका अर्थकोलाइका नियमहरू हेरेका थियौँ गएको क्लासहरूमा। जसै सुरुमा हामीले अवलोकन गर्ने कुरा हेरेका थियौँ, जुन खण्ड हामी पढ्दैछौँ त्यसको अवलोकन गर्ने, त्यसपछि त्यसलाई अर्थ खोल्ने, अनि अर्थकोलाइका साधारण नियम र विशेष नियम हेरेका थियौँ हामीले। अनि साधारण नियममा शाब्दिक रूपमा अर्थकोलाइ, सन्दर्भ अनुसार अर्थकोलाइ हैन, अनि सांस्कृतिक र ऐतिहासिक दृष्टि गरी अर्थकोलाइ, यी छवटा नियमहरू हामीले हेरेका थियौँ। अनि विशेष नियममा हितोपदेश, हितोपदेश, अनि त्यसपछिबाट त्यो टाइपोलोजी भनेर हामीले अर्को कुराहरू त्यो 8वटा हेरेका थियौँ। मतलब तपाईँलाई मैले बताउन मात्रै खोजेको। अनि त्यसपछि हामी त्यसको लगत्तै हामीले चाहिँ त्यसलाई प्रयोग, यो 3वटा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ, अवलोकन, अर्थकोलाइ र त्यसको प्रयोग। अनि गएको क्लासमा चाहिँ हामीले कसरी त्यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ हाम्रो जीवनमा। मतलब हामी बाइबल जानेर बाइबलका ज्ञाता मात्रै हुने होइन कि हामीले हाम्रो जीवनमा एप्लाई गर्ने, मतलब हामीले हाम्रो जीवनमा त्यसलाई लागू गर्ने, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा, त्यसको बारेमा हामीले धेरै कुराहरू हेरेका थियौँ। अनि आखिर वचन मात्रै सुनेर चाहिँ यदि हामीले त्यो वचनको लागि आफ्नो जीवनमा लागू गरेनौँ भने चाहिँ आफूले आफूलाई धोका दिनु हो, आत्मिक अपरिपक्वता हैन। यी कुराहरू हामीले हेरेका थियौँ भने जब हामी त्यसलाई चाहिँ सही किसिमले हामीले आफ्नो जीवनमा एप्लाई गर्छौँ, त्यसबाट चाहिँ एकदमै परमेश्वरको महिमा हुन्छ। परमेश्वर यही कुरा चाहनुहुन्छ, जीवन परिवर्तित हुन्छ र मेरो प्रवृत्तिहरू, मेरो कामहरू, विश्वासहरू, मूल्यहरूलाई परमेश्वरको इच्छा अनुसार ल्याउनु हो भन्ने हामी ख्रिस्ट जस्तै बढ्दै जानु हो। दोस्रो कोरिन्थी 3:18मा हेरेका थियौँ, एक महिमादेखि अर्को महिमासम्म। त्यसकारणले आज यो सारा परमेश्वरको वचन अध्ययन गर्नुको उद्देश्य चाहिँ आफ्नो जीवनमा यसलाई प्रयोग गर्नु हो, अनि अरूलाई पनि यही अनुसारको हिँड्नको लागि शिक्षा दिनु हो। त्यो कुरा चाहिँ हामीले हेरेका थियौँ अस्तिको क्लासमा। आजको कक्षामा चाहिँ म तपाईँसँग अनुरोध गर्छु, फेरि हाम्रो विशेष किसिमको अर्थकोलाइ, कहिलेकाहीँ हामीले त्यसका जीवन चरित्रहरूकोबाट पनि हामी बाइबललाई बुझ्न सक्छौँ होइन। अनि त्यसपछिबाट विषयगत शब्द र विषयहरू, भनौँ न शब्द र विषयहरू, जस्तै प्रेम एउटा शब्द भयो होइन, अनि एउटा विषय हो। अनि त्यस्ता विषयहरूमा पनि हामी लिएर बाइबलको अर्थ खोल्न सक्छौँ। अर्को कुरा ईश्वर शास्त्री बाइबल सिद्धान्तलाई, दृष्टिगत बाइबल सिद्धान्तलाई भन्नु, बाइबलका डक्ट्रिनलाई हामीले त्यसका विषयमा पनि हामीले सुरु के अरे अर्थकोलाइलाई विचार गर्न सक्छौँ। र अर्को व्यक्तिगत पोषण या भक्तिगत, जसको मतलब चाहिँ के भने हामी व्यक्तिलाई त्यसबाट चाहिँ हामीले के के भयो गणेश? हेलो भयो पास्टर, भक्कै रोकिरहेको थियो। भयो के भयो? तपाईँको चाहिँ रोकिरहेको थियो। मेरो कसरी रोक्यो? बत्ती गएर हो र होइन? हामीले विचार गर्ने कुराहरू चाहिँ तपाईँलाई मैले बताइरहेको कुरा चाहिँ खास गरिकन जीवन चरित्रको बारेमा हामीले साँच्चै हामीले कहिलेकाहीँ मिसनरी बायोग्राफीहरूलाई पनि हेर्छौँ होइन। हिजो मैले हिजोको क्लासमा एउटा कुरा गरेको थिएँ, तपाईँलाई याद छ कि जर्ज मुलर जस्तो व्यक्तिबाट हामी के कुरा होइन। जस्तै यस्ता व्यक्तिहरू जो छन्, जस व्यक्तिहरूकोबाट पनि, तर बाइबलकै चाहिँ चरित्रबाट चाहिँ हामी बाइबलका व्यक्तिहरूको चरित्रबाट पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ। त्यसकारण त्यो विषयमा पनि हामीले चाहिँ त्यसको बारेमा पनि हामीले अध्ययन गर्नु आवश्यक छ। त्यसकारणले व्यक्तिहरू, बाइबलका हिरोहरूको याद गर्नुहोस्, यसमा चाहिँ के खास व्यक्तिको जीवन चरित्र चाहिँ चरित्रको अध्ययन किन गर्ने या त्यसको बारेमा के गर्ने, यो कुरा चाहिँ हामी हेऱ्यौँ भने बाइबलका 2-3 वटा खण्डहरू म तपाईँलाई पढ्दैछु।
पहिलो खण्ड याकुब 5:17 मा याद गर्नुहोस् कि एलिया पनि हामी जस्तै दुःख सुख भोगी मानिस थिए अनि उनले पानी नपरोस् भनेर यत्नसित प्रार्थना गरे र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पार्नु परेन। याद गर्नुहोस् यहाँ प्रार्थनाको लागि इन्करेज गर्ने यता एलियाको कुरालाई हेर्ने भने याद गर्नुहोस् त उनले पानी नपरोस् भनेर प्रार्थना गरे। 3 वर्ष पानी परेन। हामी जस्तै व्यक्ति थिए। यसले हामीले उसको जीवनबाट के कुरा सिक्न सक्छौँ याद गर्नुहोस्। त्यसकारणले हामी भनौँ न हामी जस्तै व्यक्ति थिए जसले ती कुरा गरे। अनि हिब्रू 13:7 भन्छ आफ्ना अगुवाहरूको सम्झना गर। याद गर्नुहोस् हामीभन्दा अगाडिका अगुवाहरूको सम्झना गर जसले तिमीलाई परमेश्वरको वचन सुनाएका छन्। उनीहरूको चालचलनको परिणाम विचार गरेर उनीहरूको विश्वासको देखासिखी गर। हैन उनीहरूको विश्वासको देखाइ। पावलले पनि यही उदाहरण दिएछन् पहिलो कोरिन्थी 10:11। अब उदाहरणको निम्ति यी सबै कुराहरू तिमीहरूमाथि परेर हाम्रा चेतावनीको निम्ति लेखिएका हुन् जसमाथि संसारको अन्त्य आइपुगेको छ। मतलब यी कुराहरू चाहिँ हामीलाई नै सुधार्न या चेतावनीको लागि हामीलाई अगुवाई गर्न लेखिएका हुन् भनेर पावलले कोरिन्थीको चर्चलाई त्यही किसिमका शिक्षा दिँदैन भने 11:1 मा पहिलो कोरिन्थी 11:1 मा भन्छ जसरी ख्रीष्टको देखासिखी गर्छु उसरी नै तिमीहरूले पनि मेरो देखासिखी गर्ने हो। यसको जीवन चरित्रलाई हामीले हेर्ने कुराहरू बाइबलका हिरो पावलको बारेमा किन अध्ययन गर्ने याद गर्नुहोस् हैन। यशायाको बारेमा एलियाको बारेमा या अब्राहमको बारेमा यी कुराहरू महत्त्वपूर्ण कुराहरू। यसको बारेमा पनि हामीले यसै बाइबलबाट चाहिँ हामीले यसको अर्थ खोल्न सक्छौँ। र लक्ष्य चाहिँ व्यक्तिको जीवन आत्मिक रूपमा सफल वा असफल। याद गर्नुहोस् उसका अब्राहमसँग पनि असफल जीवन पनि थिए या सफल जीवन पनि थिए। के थियो सो सिक्न चारित्रिक गुणहरू जान्नु आवश्यक छ। उनीहरूको चरित्रका गुणहरू कुन त्यस व्यक्तिको चरित्रबारे पछ्याउन सिकेका पाठहरूलाई तपाईँले व्यक्तिगत जीवन र मण्डलीमा प्रयोग गर्ने हैन। कुन कुरा चाहिँ त्यसलाई पछ्याउनलाई र हामीले जुन कुरा सिक्छौँ त्यसलाई चाहिँ आफ्नो जीवनमा सुरु गर्ने। यसको पनि केही फर्म्याटहरू छ। म तपाईँलाई यी फर्म्याटहरू भन्छु तपाईँले यसलाई विचार गर्नु होला। जसरी हामीले के यसको चाहिँ पछ्याउनु पर्ने कदम या फर्म्याट छ जुन चाहिँ जीवन चरित्र कसै व्यक्तिको बारेमा हामी अध्ययन गर्छौँ भने आज एउटा इक्जाम्पल पनि हेर्नेछौँ हामी। त्यसकारणले मैले तपाईँलाई यो फर्म्याट महत्त्वपूर्ण छ। तपाईँले जुन व्यक्ति छान्नुहुन्छ हैन र ती व्यक्तिहरूमा चाहिँ त्यो किसिमको कुराहरू गर्नुहुन्छ। पहिलो कुरो चाहिँ अध्ययन गर्ने व्यक्ति छान्नुहोस्। पहिला जुन विषयमा तपाईँ अध्ययन गर्न चाहँदै हुनुहुन्छ जुन परमेश्वरका बाइबलका हिरोहरू बाइबलका चरित्रहरूको बारेमा तपाईँ अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँले पहिला व्यक्ति छान्नु पर्यो। अनि सबैको एकैचोटि हामी गर्न सक्दैनौँ। त्यसकारणले एउटा व्यक्ति छान्न सक्नुहुन्छ। थुप्रै हिरोहरू छन् हैन। हामी बाइबल पढ्ने मान्छेलाई यसको कुराहरू छैन। जस्तै यहाँ दिएको कुरा छन् अनि मोसा याकुब युसेफ दाउद पावल अनि थोरै मात्र वर्णन भएका व्यक्तिहरू पनि छन् हैन। आदम नोआ लुका स्टिफनस अनि यसपछि कोही व्यक्तिहरू बाइबलभरि नै छन्। अब्राहमको कुरा गर्नुहुन्छ भने बाइबलका सबै ठाउँमा हामी देख्न सक्छौँ। त्यसपछिबाट एउटा पुस्तकमा मात्रै एली भन्ने कुराहरू एउटा पुस्तकमा मात्रै छ। तपाईँले ती व्यक्तिहरूको सूची बनाउनुहोस् जसको बारेमा अध्ययन गर्न चाहनुहुन्छ। त्यसको बारेमा बाइबलमा भएको सबै सुन्नुहोस् है। त्योभन्दा पहिला चाहिँ के छ भने तपाईँले एउटा छान्नुहोस् भनेर भनेको छ। भन्नुभयो नि के त्यो व्यक्तिलाई छान्नुहोस्। पहिलो कुरा कसको बारेमा तपाईँ अध्ययन गर्न चाहँदै हुनुहुन्छ त्यो व्यक्ति एउटा छान्नुहोस्। र त्यसपछि कदम 2 मा दोस्रो कुरामा चाहिँ दोस्रो तरिका चाहिँ त्यो व्यक्तिको परिचयहरू त्यो व्यक्तिको बारेमा टिप्पणीहरू पनि पढ्न सक्नुहुन्छ र सबै सन्दर्भ पदलाई सूची बनाउनुहोस् र हैन जसको बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने त्यसको बारेमा बाइबलमा भएको सबै पदहरू पढ्नुहोस्। जस्तै उदाहरण यहाँ एउटा उदाहरण के दिन्छ भने लोतको बारेमा हेर्ने भने दोस्रो पत्र 2:7ले धर्मी लोत भनेर भनेको छ भनेदेखि याद उत्पत्ति 19 मा चाहिँ ती जुन कुराहरू नहुन नि सक्छ। त्यसकारणले तपाईँलाई मैले भन्नु खोजेको कुरालाई तपाईँले ध्यान दिनुहोस् कि तपाईँले उसको बारेमा यदि तपाईँले जसको बारेमा अध्ययन गर्न चाहनुहुन्छ त्यसको चाहिँ सन्दर्भ पदहरूलाई खोज्नुहोस् र त्यसको सूची बनाउनुहोस्। अब तेस्रो कदमलाई ध्यान दिउँ किनभने हामी यसलाई हेर्नेछौँ। तपाईँले तेस्रो कदममा चाहिँ त्यस व्यक्तिको बारेमा पद साङ्लोहरू सन्दर्भहरू खोज्नुहोस्। अब त्यो तपाईँको तेस्रो त्यो कहाँ छ हैन जुन मान्छेको जुन चाहिँ पद साङ्लो तपाईँलाई त्यो कन्कर्डेन्सबाट पनि तपाईँले पाउन सक्नुहुन्छ। खोज्नुहोस् कहाँ छ हैन त्यो मान्छेको बारेमा कहाँ पाउनुहुन्छ उसको त्यो सबै खोल्नुहोस्। त्यसपछि अनि 4 मा चाहिँ त्यस व्यक्तिको सान्दर्भिक काम के गरे आदि कुरा हेर्नुहोस्। अब के गरे असल कुराहरू या सन्दर्भ हुने कुराहरू के गरे
ती कुराहरूको बारेमा तपाईँले खोज्नुहोस्। र 5 मा चाहिँ नाम, पृष्ठभूमि, पारिवारिक स्थान मध्ये उसको नाउँ, उसको महत्त्वपूर्ण घटनाहरू, चरित्रहरू, असल र खराब गुणहरू दुईटै, सफलता र असफलता दुईटै हामीले त्यसको बारेमा पनि अध्ययन गर्छौँ। र 6 नम्बरमा आएर के गर्न सक्छौँ, प्रयोग, तलका प्रश्नहरू आफूलाई सोध्नु, के त्यस व्यक्तिले गरेको कुराले के सिकाउँछ, के कुरा सिकाउँछ वा नमूनित गर्छ मलाई। सपोज पावलको जीवनबाट मलाई के नमुना दिन्छ, यतै पावलको बारेमा गर्दैछौँ भने हैन, एउटा त्यो कुराहरू महत्त्वपूर्ण कुरा। दोस्रो कुरा, तिनीहरूको जीवनको सेवाले कस्तो प्रभाव पारेको छ, पावलकै कुरा हेर्नु, पावलको जीवनले तपाईँलाई मलाई कस्तो प्रभाव पारेको छ, तपाईँ र मेरो व्यक्तिगत जीवन। तेस्रो कुरा, के बाइबलीय सत्यताहरू, सिद्धान्तहरू, धारणाहरू, परिस्थितिहरू धारणाहरू, परिस्थितिहरू, यी कुराहरू त्यसमा तपाईँले के पाउनुहुन्छ त्यसलाई हेर्नु। त्यस व्यक्तिको चरित्रबाट मण्डलीलाई मलाई कस्तो शिक्षा प्राप्त गर्न सक्छु हैन, त्यस व्यक्तिको कुराबाट मैले के शिक्षा प्राप्त गर्न सक्छु र त्यसका उपदेशलाई मिलाएर राख्नुहोस्। यी कुराहरू तपाईँले हेर्ने कुराहरू हुन् ती मान्छेका विषयमा। तपाईँलाई मैले भने पहिलो कदममा के गर्ने, अध्ययन गर्ने व्यक्ति छान्ने, यसलाई ध्यान दिनुहोस्। दोस्रो कुरा, सान्दर्भिक पदहरूको सूची बनाउनुहोस्। तेस्रो कुरा, सान्दर्भिक पदहरू पढ्नुहोस्। अब सूची मात्रै बनाएर भएन, त्यसलाई पढ्नु पनि पर्यो। सान्दर्भिक पदहरू जस्तै उसँग तपाईँले हामीलाई सूची बनाएको पदहरू, अहिले म तपाईँलाई एउटा उदाहरण देखाउँछु, त्यसकारण त्यही उदाहरण अनुसार तपाईँले यसलाई गर्न सक्नुहुन्छ। तर मैले अहिले भन्न खोजेको कुरा चाहिँ तपाईँले यसलाई ध्यान दिनुभयो भने धेरै इजी छ। यो चरित्रको बारेमा अध्ययन गर्ने कुरा चाहिँ धेरै सजिलो छ, धेरै एकदमै यसलाई तपाईँले जान्नुभयो भने धेरै कुराहरू गर्न सक्नुहुन्छ। र अनि तपाईँको प्रभावहरू लेख्नुहोस्। अब तपाईँले पढ्नुभयो, सान्दर्भिक पदहरू पढ्नुभयो, अब तपाईँलाई के प्रभाव पर्यो, तपाईँले यसबाट के सिक्नुभयो, याद गर्नु ती कुराबाट तपाईँलाई कस्तो किसिमको कुरा भयो, त्यसको चाहिँ तपाईँले त्यो लेख्नुहोस्, तपाईँले विचार गरेको कुरा। र त अर्को कुरा 5 मा चाहिँ पत्ता लगाएको कुरा मिलाएर लेख्नुहोस्। अब र त्यसलाई प्रयोगको बारेमा गर्नुहोस्, मतलब अब हामीले त्यसलाई कसरी एप्लाई गर्न सक्छौँ हाम्रो जीवनमा, र त्यसपछि हामी यी कुराहरू हामी अरूलाई बताउन सक्छौँ। हो यसरी चाहिँ एउटा मानिसको जीवन चरित्र बारेमा हामीले अध्ययन गर्न सक्छौँ। त्यसकारणले मलाई अब तपाईँलाई एउटा उदाहरण दिउँ हैन, उदाहरण हेर्ने, हामी उदाहरण हेर्नेछौँ। एउटा उदाहरण के हेरौँ भने अब जीवन चारित्रिक प्रणालीको उदाहरणमा चाहिँ कदम 1 एउटा व्यक्ति छान्नु परेको छ। तपाईँलाई म व्यक्तिको थुप्रै नाउँ दिन्छु हैन, थुप्रै कुराहरू दिन्छु। हेर्नुहोस्, पुरानो करारमा जीवन चरित्रमा अब्राहम, ती व्यक्तिहरूको तपाईँले धेरै व्यक्तिहरूको नाउँहरू मध्ये तपाईँले एउटा व्यक्तिको नाउँ अध्ययन गर्नु। थुप्रै छ, मैले भन्न खोजेको उदाहरण मात्रै दिएको कुराहरू म तपाईँहरूको अगाडि यहाँ हेर्दैछु। हामीले उदाहरण मात्रै दिएका व्यक्तिहरू, ती व्यक्तिहरूको मध्येमा एउटा नाउँ छान्नु। अनि यसमा चाहिँ हामीले एउटा अलि धेरै प्रख्यात नाउँ नभए एउटा ठिकै नाउँ छान्नेछौँ। बर्नबासको नाउँलाई छान्नु हैन। कदम 1 हामीले चाहिँ उदाहरण हेर्दैछौँ है, यसलाई उदाहरण मात्रै हेर्छौँ। हामी बर्नबासलाई छान्नु। अब बार्नबासलाई छानिसकेपछि हामीले छान्यौँ। अब बार्नबास, हामी चाहिँ बार्नबासको बारेमा हामी अध्ययन गर्दैछौँ, बार्नबासको बारेमा हुन्छ। अनि यसको कदम दुईटै कुरामा चाहिँ यसको क्रम शब्दमा हेर्दै हो भने यसलाई चाहिँ हामी कहाँ उसको नाउँहरू पाउँछौँ भन्दा बाइबलमा प्रेरितको पुस्तक 4 को 36 मा, 13 को 1 मा, 13 को 14 मा, के अरे 14 को 14 मा, 9 को 27 मा, अनि त्यसपछिबाट 11 को 22 देखि 29 मा, अनि 13, 14, 15 अध्यायहरूमा पनि पाउँदछौँ भने गलाती 2 को 1 मा, 13 मा, पहिलो कोरिन्थी 9 को 6 मा, कलसी 4 को 10 मा। याद गर्नुहोस्, यसरी ती मानिसहरूको तपाईँले लिस्ट बनाउनुहोस्। तपाईँसँग क्रम शब्द छ भने सजिलो हुन्छ। मैले धेरैचोटि भनेको छु, एउटा नेपालीमा क्रम शब्द छ, त्यसलाई तपाईँले यो बाइबल अध्ययन गर्ने मान्छेले चाहिँ ती कुराहरू आवश्यक छ। त्यसकारण त्यो क्रम शब्द बार्नबास कहाँ छ भन्ने कुरा त्यसमा तपाईँले हेर्नु भने तपाईँले देख्नुहुन्छ कतिवटा ठाउँमा बाइबलमा छ। कसै प्रचारकले भन्नुहुन्छ नि हैन, एफएसीको पुस्तकमा प्रेमको बारेमा यति ठाउँमा लेखेको छ, उहाँले ती कुराहरू सबै
अध्ययन गरेर सबै क्रम शब्दहरूबाट चाहिँ उनीहरूले पत्ता लगाएर लेख्नुहुन्छ भन्नुहुन्छ। त्यसै गरी याद गर्नुहोस् कि हामीले यी कुराहरू चाहिँ बार्नबासको दोस्रो कदममा चाहिँ हामीले बार्नबासको सिक्दाखेरि के गर्नु पर्यो भने उसको कहाँ कहाँ छ उसको बार्नबासको उल्लेख भएका पदहरू हेर्दै जानुहोस् तपाईँले र तपाईँले ती कुराहरू हेर्नुहोस्। त्यसपछि अब तेस्रो खुड्किला हामी उक्लिँदैछौँ। बार्नबासको बारेमा अब हामी अध्ययन गर्नेछौँ होइन। सान्दर्भिक पदहरू पढ्नुहोस्, त्यसको के गर्नुपर्ने भन्दा त्यसबाट हामीले के देख्छौँ भन्दा बार्नबासको मतलब उत्साहको पुत्र। उनले जमिन बेचेर रुपियाँ पैसा प्रेरितहरूलाई दिए। याद गर्नु महत्त्वपूर्ण उनका क्रियाकलाप हेर्दैछौँ। त्यस कारणले गर्दाखेरि बार्नबासको बारेमा चाहिँ हामीले हेर्दाखेरि के हुन्छ, ऊ उत्साहको पुत्र। उसले चाहिँ पाउलको पक्षमा बोल्यो। प्रेरित 9:27 हेऱ्यो भने उसले पाउलको पक्षमा बोल्यो। त्यसपछि प्रेरित 11:22-29 सेवाको मूल्याङ्कन गर्नु र बार्नबासलाई पठाए होइन। अब अनि त्यहाँबाट अगुवाहरूले चाहिँ सेवाको मूल्याङ्कन गर्न चाहिँ बार्नबासलाई पठाएका छन्। त्यो एल्डरहरूले यरुशलेमका। यो कुराहरू देख्न सक्छौँ भने 13:1-5 चाहिँ बार्नबासलाई पाउलसँग एन्टियोकमा पठाएको छ। याद गर्नुहोस्, एन्टियोक चाहिँ हेऱ्यो भनेदेखि के थियो, मण्डली स्थापना गर्ने एउटा महत्त्वपूर्ण चाहिँ केन्द्र थियो। जब एन्टियोकको मण्डली सुरु भयो त्यसैबाट पाउलले 3वटा मिसनरी यात्रा गरेर संसारभरि चर्च स्थापना गरेको कुराहरू देख्दाखेरि चाहिँ त्यही ठाउँमा चाहिँ एन्टियोकमा चाहिँ पाउलसँग बार्नबासलाई पठाए। किनभने बार्नबासको हामी चरित्रलाई हेर्दैछौँ, उसको क्यारेक्टरलाई हेर्दैछौँ, उसको विचार, उसको सबै कुरालाई हेर्दैछौँ। र 13:42-46 विरोध हुँदै पनि सुन्नुहोस् है, उसले के गर्छ भने साहससँग बोले। मान्छेले विरोध गर्ने मान्छेहरू गए पनि उसले चाहिँ ती कुराहरू गर्न चाहिँ एकदमै साहससँग बोलेको कुरा हामी देख्न सक्छौँ। 14:1 हेर्यो भने आइकोनियाको सभाघरमा उनले प्रचार गरेको कुराहरू देख्छौँ होइन। त्यहाँ गएर चाहिँ परमेश्वरको वचन प्रचार गर्ने कुराहरूमा चाहिँ 14 चाहिँ 14:23 हेऱ्यो भनेदेखि मण्डलीमा चाहिँ एल्डरहरू नियुक्त गरेको कुराहरू देख्न सक्छौँ। त्यसपछि 15:1-39 अनुग्रहको बारेमा पाउलसँग उसले एकदमै बोल्डली, एकदमै साहससँग अनुग्रहको बारेमा बोलेको कुरा देख्छौँ भने पहिलो कोरिन्थी 9:6 चाहिँ निस्वार्थ भई पाउलसँग सेवा गरेका। उनले कहिले पनि स्वार्थी कुरा भन्दा पनि निस्वार्थ भएर पाउलसँग सेवा गरेको कुराहरू देख्दछौँ। गलाती 2:1-9 पाउलसँगै यरुशलेम गएका छन्, जुन कि यरुशलेमको परिषदमा कुरा गर्नको लागि। त्यसै कलस्सी 4:10 मर्कुस बार्नबासको भानिज थिए। हामीले यी कुराहरू चाहिँ हामीले हेऱ्यौँ। याद गर्नुहोस्, यो चाहिँ के भन्छ, तेस्रो कदममा चाहिँ तेस्रो खुड्किलामा चाहिँ हामीले जुन पदहरू छान्यौँ नि त्यसको बारेमा उसले गरेका क्रियाकलापहरू, उनले गरेका कामहरू के कुरा गरे भन्दाखेरि हामीले हेर्न सक्यौँ भन्दाखेरि उनले पाउलको पक्षमा बोलेको कुराहरू, सेवाको मूल्याङ्कन गर्नलाई बार्नबाससँग उनलाई पठाएको कुराहरू, बार्नबासलाई पाउलसँग एन्टियोकमा पठाइयो। विरोध हुँदाहुँदै पनि उनले साहससँग बोले। आइकोनियामा सभागढमा प्रचार गरे, उनीहरूलाई देवता भनियो र परमेश्वरलाई नै श्रेय दिए र मण्डलीमा एल्डरहरू नियुक्त गरे। अनुग्रहको बारेमा पाउलसँग बोले र निस्वार्थ भई पाउलसँग सेवा गरे। पाउलसँगै यरुशलेम गए। मर्कुस चाहिँ बार्नबासको भानिज थिए। यो चाहिँ उनको बारेमा हामीले अध्ययन गर्यौँ भने अब चौथो खुड्किलामा चाहिँ पाउल र पत्रुस जस्तै प्रख्यात नभए पनि उत्साह दिने प्रभावकारी विश्वासयोग्य सेवक थिए। मतलब चौथो कदममा हामीले के गर्नुपर्ने थियो भन्दा उनले गरेका कार्यबाट चाहिँ हामीले त्यसलाई आफ्नो मूल्याङ्कन निकाल्नु पर्दाखेरि चाहिँ पाउल र पत्रुस जस्तै प्रख्यात त भएन, किनभने उनी धेरै ठाउँमा उनको कुराहरू प्रख्याति कुराहरू छैन, तर उत्साह दिने प्रभावकारी विश्वासयोग्य सेवक। अहिले उत्साह दिने बार्नबासको नाउँ सुन्ने बित्तिकै हामी उत्साह दिने कुरामा पढ्छौँ र विश्वासयोग्य सेवकको कुरा पढ्छौँ। याद गर्नुहोस्, यो कुरा चाहिँ हामीले सिक्यौँ। उनको जीवनीमा के भन्छ भने साइप्रसबाटको लेविक थिए। नामको अर्थ चाहिँ उनको नाउँको अर्थ नै उत्साहको पुत्र
बर्नबासको नाउँको अर्थ नै उत्साहको पुत्र हो। सुसमाचारको कामको निम्ति रुपियाँ दिने, परमेश्वरको सेवा गर्नलाई हामीले 4औं पदमा चाहिँ उनले गरेका कार्यहरू पत्ता लगाउने भने सुसमाचारको प्रचारको लागि, परमेश्वरको महिमा गर्नको लागि चाहिँ उनले के गर्थे, उनले रुपियाँ पैसा दिने थियो। अनि सत्यताको पक्ष, मतलब पाउललाई परमेश्वरले चुन्नु भएको प्रेरित हो भनेर सत्यताको पक्षमा, पाउलको पक्षमा बोल्ने व्यक्ति थिए र मण्डलीमा सक्रिय थिए। उनले हरेक परमेश्वरले दिनुभएको सबै कुराहरू मण्डलीमा सक्रियतापूर्वक यसलाई प्रचार गर्ने कुरा, पूरा गर्ने कुरामा उनी थिए। हामी हिजो वरदानहरूको विषयमा हिजोको क्लासमा हामीले पढे जस्तै ती जुन वरदान भएको उत्साह दिने व्यक्ति, दिने व्यक्तिका वरदान भएको कुरामा चाहिँ बर्नबास पनि पर्छ र उनी चाहिँ के थिए, मण्डलीमा सक्रिय थिए। उनी हरेक किसिमले उनले दिने किसिमका सेवा गर्थे। मिसनरी प्रचारक थिए। याद गर्नुहोस्, कतिपय पाउलका मिसनरी यात्रामा उनी सँगै गएका थिए र उनले यो मिसनरी यात्रालाई चाहिँ सुरु गरेका थिए। पाउलसँगै गएका कुराहरू थिए। सुसमाचारको पाउलसँगै गएका थिए, होइन, पाउलसँगै सुसमाचार प्रचार गर्न गएका थिए। विश्वासद्वारा मुक्ति भनी यरुशलेममा प्रतिवाद गरे। यरुशलेमको परिषदमा उनले अनुग्रहद्वारा, विश्वासद्वारा मात्रै मुक्ति प्राप्त हुन्छ भन्ने कुरामा चाहिँ एकदमै काम गर्नु पर्दैन, अनुग्रहद्वारा हो भन्ने कुरामा एकदमै स्ट्यान्ड लिएर त्यो परिषदमा एउटा प्रतिवाद गर्ने व्यक्ति चाहिँ उनी पनि थिए। मतलब अनुग्रहको एउटा महत्त्वपूर्ण व्यक्ति थिए। प्रचार गरे, सेवा गरे, एल्डर नियुक्त गरे। पाउलसँग असहमति भएपछि मर्कुससँग साइप्रस गए। याद गर्नुहोस्, केही पाउलसँग त्यति कुरा गर्ने मान्छे कहिलेकाहीँ उनको एउटा कुरा चाहिँ असहमति भएपछि उनले मर्कुसलाई, आफ्नो भानिजलाई लिएर चाहिँ उनी साइप्रसतिर गएको कुरा पनि हामी देख्न सक्छौँ। उनको जीवनबाट हेर्ने हो भने यी कुराहरू चाहिँ उनको जीवनीबाट हामी देख्छौँ। अब उनको सकारात्मक चरित्र के हो त ती कुराहरूमा भन्दाखेरि, सकारात्मक चरित्र चाहिँ के हो भन्दाखेरि उत्साह दिने, उनको कुरा सिक्न चाहने कुरा छ। उत्साह दिने, दानी, पवित्र आत्माले भरिएका, याद जहिले पनि आत्मिक सत्यता र आत्मिक कुरालाई विश्वास गर्ने, विश्वासमा पूर्ण मानिस, असल उपयोगी मानिस। कसको त्यो अफ गर्नुहोस् त तपाईको माइक्रोफोन। ठिकै छ। विश्वासमा पूर्ण मानिस, असल उपयोगी मानिस। याद गर्नुहोस्, उपयोगी मानिस। याद कति सकारात्मक चरित्रहरू छ त बर्नबासको जीवनमा। हामीले यसलाई अध्ययन गरे। त्यसकारणले याद गर्नुहोस्, नम्र, असल अगुवा, सुसमाचार बाँड्ने व्यक्ति, साथीको पक्षमा उभिने। याद गर्नुहोस्, जसले चाहिँ साथीको पक्षमा उभिने, आक्रमणमा परेकाहरूलाई सहयोग गर्ने, असल बुद्धि भएका मानिस, सत्य बोल्ने। याद गर्नुहोस्, यी कुराहरू चाहिँ हामीले बर्नबासको जीवनीबाट हामीले यी कुराहरू सिक्न सक्छौँ। त्यो नै उत्साह दिने, दानी, पवित्र आत्माले भरिएका, जसले नि परमेश्वरको पवित्र आत्मामा भरोसा गर्ने, विश्वासमा पूर्ण मानिस, असल उपयोगी मानिस, नम्र मानिस, असल। यी चाहिँ अगुवामा हुने गुणहरू जस्तै हामीले अध्ययन गर्दै जान्छौँ। यी सबै कुराहरू भएका मानिसहरू थिए। तर पनि उनमा नकारात्मक कुरा पनि थियो। के भन्दाखेरि नकारात्मक कुरामा चाहिँ बरालिन सक्ने, त्यसैले उनी एक कुशल परमेश्वरका सेवक थिए। उनी चाँडै नै बरालिन सक्ने पनि थिए। कसैले कुरा गर्दाखेरि बरालिन सक्ने कुराहरूमा पनि उनी थिए भन्ने कुरा हामी देख्न सक्छौँ। तर पनि उनी, किनभने मानिसहरूले, हामीले बाइबलमा हेऱ्यौँ भने बाइबलका सबै हिरोहरू, बाइबलका सबै प्रचारकहरू, बाइबलका सबै दासहरू कहीँ न कहीँ चुकेका छन् र सबै कुरा चाहिँ उहाँसँग सबै कुरा थियो भन्ने छैन। तर उनीसँग असल कुरा धेरै थियो र थोरै कुराहरू उनी त्यस्तो पनि थिए। त्यसपछि अर्को कदममा हामी हेर्छौँ, परमेश्वरको कार्यमा अरूलाई उत्साह दिने, आत्मिक रूपमा योग्य मानिसहरूद्वारा परमेश्वरले सुसमाचार विस्तार गर्नुहुनेछ। अनि अनेकौं चारित्रिक गुणले बर्नबासलाई फलदायी तुल्यायो। बलियो भई खडा हुन सक्ने, मैले पनि उत्साह दिन सक्छु। यी कुरा चाहिँ बर्नबासको जीवनबाट यी कुराहरू भएको थियो र ती कुराहरू सिकेर हामी पनि यही भन्न सक्छौँ। बर्नबास उत्साहका पुत्र थिए। सान्त्वना दिनु, सामर्थ्य दिनु, परामर्श दिनु, अर्थ दिनु, सहायता दिनु,
निश्चयता दिनु, निर्माण गर्नु। बारनबासले यसरी उत्साह दिए। हेर्नुहोस् है, उनले उत्साह दिने काम कसरी गरे। याद गर्नु, त्यसले हामीले हाम्रो जीवनमा यसको कुराहरूलाई हामीले विचार गर्नुपर्ने कुरा के छ भने उनले कसरी उत्साह दिए त। यहाँ यो कुरा एउटा एक्जाम्पल पनि हामीले देखेका छौँ। के अरे प्रेरित 4:36 मा चाहिँ आफ्नो भौतिक सम्पत्ति बाँडे। याद गर्नुहोस्, आफ्नो भौतिक सम्पत्ति चाहिँ बाँडे, आफ्नो सारा जग्गा जमिन बेचेर प्रभुको महिमाको कामको लागि ल्याएर दिए। उनले यो किसिमको कुरा। त्यसै गरी प्रेरित 5:1 देखि 11 सम्म हेऱ्यो भने अननिया र सफरियाले त्यही किसिमका कुरा गर्न चाहे। हामीले हिजो पनि अस्ति पनि यो क्लास चाहिँ धेरै चोटि कुरा गरेका थियौँ अननिया र सफरियाको। जसरी बारनबासले आफ्ना सम्पत्ति बेचेर पावलको प्रेरितको चरणमा हालिदिए, त्यसपछि उसलाई के लाग्यो भने यी अननिया र सफरिया पनि उनीहरूलाई पनि एउटा विचार भयो, ओहो जतिखेर पनि सबैले के लान थाले, वाह बारनबासले कति साहसी काम गरे, कति उत्साहको काम गरे, अनि सबैको मुखबाट बारनबासको नाउँहरू सुनिन थाल्यो। त्यसपछि उनले के गरे, उनले त्यो हननिया र सफरियालाई यो किसिमको कुरा गर्न चाहे, तर उनीहरूले के गरे, गलत अभिप्रायले गरे। जुन कुरा चाहिँ त्यो अभिप्राय चाहिँ उनी चाहिँ आफ्नो भौतिक सम्पत्ति हुन त के अरे हननिया र सफरियाले पनि दिएका थिए मण्डलीमा, तर चाहिँ आफ्नो भौतिक सम्पत्तिले परमेश्वरको राज्य विस्तारको लागि उनले कुनै पनि कुरा नगरिकन त्यो किसिमले उनले दिएको कुराहरू देख्न सक्छौँ। अनि अर्को कुरा, प्रेरितको सामु पावलको समर्थन गरे। प्रेरित 9:20 र 21 पद याद गर्नुहोस्। पहिलो कुरो उनले गरेका उनका कार्यहरूले। त्यस कारणले हामीले पनि यी किसिमका कुराहरूमा हामी यस उदाहरणद्वारा हामीले यी कुराहरू गर्न सक्छौँ भनेर हामीले यी कुराहरू गर्न सक्छौँ होइन। प्रेरित 9मा हेर्नुहोस् है, 9:20 र 21 पदमा हेर्नुहोस्, तपाईँले यहाँ देख्नुहुन्छ। अनि तुरन्तै उनले सभाघरमा उहाँ नै परमेश्वरको पुत्र हुन्छ भन्दै ख्रीष्ट प्रचार गरे। तर उनका कुरा सुन्नेहरू सबै छक्क परे र भने यो नाम पुकारने यरुशलेममा नाश गर्ने यिनै होइनन् र। अनि तिनीहरूलाई बाँधेर मुख्य पुजारीको लागि उद्देश्यले यहाँ आएको होइन र, तर साउल झन्झट सामर्थ्य हुन गए, उनी नै ख्रीष्ट हुनुहुन्छ भने प्रमाण दिए होइन। अनि यहाँ त्यहाँ चाहिँ उनले पनि परमेश्वरको प्रेरितको सामु चाहिँ पावलको समर्थन गरेको कुराहरू हामी देख्न सक्छौँ होइन। दमस्कसमा बस्ने यहुदीलाई गरेका पावलको कुराहरू चाहिँ कुरामा चाहिँ उनले सहायता गरेको कुरा। अनि तेस्रो कुरा, परमेश्वरको उद्देश्य अनुसार काम गरे। मतलब परमेश्वरले जुन उद्देश्य दिएको थियो त्यही उद्देश्य अनुसार कार्य गर्ने कुरामा चाहिँ उनी अगाडि गएको कुराहरू हामी देख्न सक्छौँ। 11:24 मा हामी हेऱ्यौँ भने हामी देख्न सक्छौँ, किनभने तिनी असल मानिस थिए अनि पवित्र आत्मा र विश्वासले भरपुर थिए अनि धेरै मानिसहरू प्रभुमा थपिए। याद गर्नुहोस्, यहाँ चाहिँ हामी हेऱ्यौँ भने यी कुराहरू देख्छौँ होइन। ती कुराहरूले गर्दाखेरि चाहिँ उनले यी किसिमको कुराहरूमा उनले गरेको कुराहरू, बारनबासलाई एन्टियोखमा जानु भनी पठाए, तिनी आएर परमेश्वरको अगुवाई देखेर आनन्दित भए। अनि तिनले सबैलाई हृदयमा सङ्कल्प गरे र भुइँसम्म टाँसिरह भनेर के प्रभुसँग टाँसिरह भनेर अर्थी दिए, किनभने तिनी असल मानिस थिए र पवित्र आत्मा र विश्वासमा भरपुर थिए। याद गर्नुहोस्, बाइबलले यही कुरा भन्छ कि उनी एकदमै महत्त्वपूर्ण मानिस थिए, परमेश्वरको वचनमा भरोसा गर्ने मानिस थिए। त्यसले गर्दाखेरि उनले यो कुरा गरे। अर्को कुरा, परमेश्वरको सत्यतालाई साहससँग बोले। यो चाहिँ महत्त्वमा भएको एउटा महत्त्वपूर्ण गुण। त्यस कारणले अहिलेका अहिलेका अगुवाहरूले सत्यतालाई साहससँग बोल्नलाई धेरै मण्डलीमा यी किसिमका कुराहरू छैन। याद गर्नुहोस्, प्रेरितको 15 अध्यायमा यरुशलेमको परिषदको कुरा गर्ने हो भने त्यहाँ 1देखि 5 सम्म हेर्नुहोस् है के भने, अनि कोही मानिसले यहुदियाबाट झरेर भाइहरूलाई शिक्षा दिए, मूसाको रीतिअनुसार तिनीहरूको खतना नहुन्जेल तिनीहरूले मुक्ति पाउन सक्दैनन्। यसकारण जब तिनीहरूसित पावल र बर्नबासको ठुलो झगडा र वाद विवाद चल्यो, तब तिनीहरूले पावल र बर्नबास तिनीहरू मध्ये कोही त्यस सवालको सम्बन्धमा यरुशलेममा प्रेरित र प्राचीनहरूको जानुपर्छ भने नियुक्त गरे। हेर्नुहोस् है, यसकारण मण्डलीद्वारा अलिक परसम्म पुर्याएपछि उनीहरू अन्य जातिहरूको मन फिराउनुको विषयमा बताउँदै फोनिसिया र सामरियाबाट भएर अनि उनीहरू सबै भाइहरूबाट साह्रै आनन्दित लाए। याद गर्छ, अनि यरुशलेम आइपुगेपछि मण्डलीद्वारा प्रेरितहरू र प्राचीनद्वारा उनीहरूले स्वागत भयो अनि परमेश्वरले उनीहरूको साथमा जे गर्नुभएको थियो
ती सबै कुराहरू उनीहरूले बताए। तर फरिसी पन्थका केही मानिसहरू जसले विश्वास गरेका थिए यसो भन्दै उठे, तिनीहरूको खतना गर्नु र मूसाको व्यवस्था पालन गर्नु भने आज्ञा गर्नु खाँचो छ। हेर्नुहोस् है, ती कुरा सुनिसकेपछि तर 12 मा हेरेपछि के भन्छ, तर सारा भिड चुप भयो। बारनबास र पावलले भनेको कुरा सुन्यो, जसले परमेश्वरले उनीहरूद्वारा अन्य जातिहरूको बिचमा कस्ता कस्ता चिन्ह र अचम्मका काम देखाउनु भएको थियो सो कुरा बताइदिएको थियो। याद गर्नुहोस्, यसकारण पावलले परमेश्वरको कसरी गर्नुभयो, परमेश्वरले उनीहरूको जीवनमा त्यो काम भन्ने कुरा स्पष्ट रूपमा बताइदिए। र त्यसपछि हामी यहाँ 30 देखि 32 सम्म 35 सम्म हेर्दाखेरि यसकारण बिदा गरिएपछि उनीहरू एन्टियोको आएर अनि भिडलाई भेला पारेर त्यो पत्र बुझाइदिए। त्यो पढेपछि तिनीहरूले सान्त्वना पाएर आनन्द। अनि यहुदा र सिलासले आफैले पनि भविष्यवक्ताहरू भएका हुनाले धेरै वचनद्वारा भाइलाई अर्थी दिए, तिनीहरूलाई स्थिर पारे। अनि त्यहाँ केही समय बसेपछि तिनीहरू भाइबाट प्रेरितहरूका जानलाई शान्तिसँग बिदा भए। याद गर्नुहोस्, यहाँ मैले तपाईँलाई बताउनु खोजेको कुरा परमेश्वरको सत्यतालाई, जुन कुरा अनुग्रहद्वारा पाउने विश्वासको लागि पक्षमा खडा हुनको लागि खतना आवश्यक छैन भन्ने कुरा गर्नको लागि चाहिँ उनले यरुशलेमको परिषदमा पनि उनले आफ्नो महत्त्वपूर्ण कुराहरू बोलेको हामी देख्न सक्छौँ। त्यस कारणले गर्दा यी सबै कुराबाट के त भन्दाखेरि हामीले अब यसलाई आफ्नो जीवनमा कसरी गर्न सक्छौँ। नम्बर 1 याद गर्छ, हामी पनि परमेश्वरको महिमाको लागि आफ्नो भौतिक सम्पत्तिहरूद्वारा परमेश्वरको महिमा गर्न सक्ने उत्साह हामी बारनबासको कुरा पढेर हामी पनि परमेश्वरको महिमाको लागि तयार हुन सक्छौँ भनेर गर्न सक्छौँ भने, अर्को कुरा पावलको जो सत्यतामा उभिन्छ, जो बाइबलको पक्षमा उभिन्छ र त्यही व्यक्तिको पक्षमा उभिनलाई हामी पनि तयार रहने व्यक्ति हुन सक्छौँ। अर्को कुरा परमेश्वरको उद्देश्य अनुसार काम गर्ने कुराहरू, जसले परमेश्वरले तपाईँ र मलाई जुन उद्देश्य जुन जिम्मा दिनुभएको छ, हामी बारनबासको जीवनबाट परमेश्वरको उद्देश्य पुरा गर्ने असल मानिस भएको परमेश्वर चाहनुहुन्छ। र परमेश्वरको सत्यतालाई साहससँग बोल्ने कुरा अर्को महत्त्वपूर्ण कुरा। आज हामी धेरै क्रिस्चियनहरू यो सत्यतालाई चाहिँ हामी मानिसहरूको माझमा पुर्याउन आवश्यक छ। त्यसकारणले यो सत्यतालाई हामीले बोल्न आवश्यक छ। त्यसकारणले हामी बारनबासको जीवनबाट हामीले यी कुरा सिक्छौँ र यही कुरा हामी हाम्रो जीवनमा लागू गर्छौँ। याद गर्नुहोस्, म फेरि पनि तपाईँलाई अलिकति कुराहरू बताउँछु। तपाईँले कतिको बुझ्नुभयो मलाई थाहा छैन, तर पनि मैले तपाईँलाई बताउन खोजेको कुरा, हामीले बाइबल कुनै पनि व्यक्तिको चरित्रलाई अध्ययन गर्दाखेरि याद गर्नुहोस्, उसको बायोग्राफीलाई अध्ययन गर्दाखेरि ध्यान दिनुपर्ने केही कुराहरू छ र त्यसै कुराहरू अनुसार हामीले बुझ्न सक्छौँ। पहिलो कुरा, अध्ययन गर्ने व्यक्तिलाई छान्ने कुराहरू, कुन व्यक्तिको अध्ययन गर्दैछौँ र त्यो व्यक्तिका सान्दर्भिक पदहरूको सूची बनाउनुहोस्। त्यसपछि तपाईँलाई यो क्रम शब्द यसको लागि अत्यन्त आवश्यक छ। नेपालीमा त्यही क्रम शब्द छ त्यसलाई। अनि त्यसपछि त्यो सान्दर्भिक पदहरू तपाईँले सूची बनाएका पदहरू पढ्नुहोस्। जस्तै हामीले हेर्नु परमेश्वरको महिमा गरे, उनले परमेश्वरको प्रशंसा गरेको कुराहरू देख्छौँ, पावलको पक्षमा बोलेको कुराहरू देख्छौँ। याद गर्नुहोस्, यी कुराहरू तपाईँले अध्ययन गर्नुपर्छ। जस्तै अब्राहमको बारेमा पढ्नु भने त्यही हो, अब्राहमले के गरे। याद दाउदको बारेमा पढ्दाखेरि तपाईँले त्यही कुराहरू, दाउदले के गरे। सोलेमानको बारेमा पढ्दाखेरि पनि तपाईँले त्यही कुराहरू, व्यक्ति छान्ने, उसका सान्दर्भिक पदको सूची बनाउने, उनीहरूको सान्दर्भिक पदहरूलाई पढ्ने, किनभने हामी अर्थ खोल्न गइरहेका छौँ, बाइबलको सत्यतालाई हामी पत्ता लगाउन गइरहेका छौँ। परमेश्वर यी मानिसको जीवनबाट के बताउन चाहनुहुन्छ भनेर हामी अध्ययन गर्न गइरहेका छौँ। त्यस कारणले यी कुराहरू महत्त्वपूर्ण कुरा हो। अनि तपाईँको प्रभावहरू लेख्नुहोस्। अब तपाईँले जुन कुरा पढ्नुभयो, याद गर्नुहोस्, उत्साह दिने व्यक्ति भयो बारनबास, तपाईँलाई त्यसले के प्रभाव पर्यो यसलाई ध्यान दिनुहोस्। यसलाई तपाईँको प्रभाव पोइन्ट बनाउनुहोस्। याद गर्नुहोस्, तपाईँको प्रभावहरूमा पोइन्ट बनाउँदाखेरि तपाईँले याद गर्नुहोस् कि तपाईँले देख्न सक्नुहुन्छ होइन, साहससँग बोले उनले प्रचार गरे आइकोनियाको सभाघरमा, उनीहरूलाई देवता भनियो। याद गर्नुहोस्, त्यो प्रभाव तपाईँले त्यहाँ भएका प्रभावहरूलाई, ती भएका कुराहरूलाई तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। अनि त्यसपछि अनुग्रहको बारेमा पावलसँग बोले, त्यसले तपाईँलाई प्रभावहरू के पार्यो
ती कुराहरू छ। निस्वार्थ भई पाउलसँग सेवा गरे, यहाँको निस्वार्थी कुराहरू हामी देख्न सक्छौँ। पाउलसम्मै यरुशलेम गएका कुराहरू देख्न सक्छौँ, किनभने जहाँ विवाद आएको थियो नि यरुशलेम परिषदमा जानको लागि उनी तयार भई पाउलसँग जानको लागि हो। यी कुराहरू हामीले सत्यताका पछि लाग्नुपर्छ भनेर यी कुराहरू देखाउँछ भनेदेखि अर्को कुराहरू हामी तपाईँले उसले पारेको प्रभावहरू होइन, उसले पारेको प्रभावहरू त्यसको प्रभावहरू चाहिँ पत्रुस जस्तै प्रख्यात नभए तापनि उनी उत्साह दिने व्यक्ति थिए। उनको जीवन, उनको नामको अर्थ नै उत्साहको पुत्र थियो। तपाईँले याद गर्नुहोस्, तपाईँलाई परेको प्रभाव, सुसमाचारको कामको निम्ति रुपियाँ पैसा दिने, पावलको पक्षमा बोल्ने, मण्डलीमा सक्रिय मिसनरी, याद गर्नुहोस् तपाईँलाई परेको प्रभावहरू लेख्नुहोस् तपाईँले। त्यसपछि 5औं नम्बरमा चाहिँ ती कुराहरूलाई चाहिँ मिलाएर लेख्नुहोस् रे, होइन। जस्तै चरित्र, सकारात्मक चरित्रहरू, उत्साह दिने, दानी, पवित्र आत्माले भरेको, विश्वासमा पूर्ण, असल, उपयोगी मानिस, यी कुराहरू तपाईँले लेख्नुहोस्। र उसको नकारात्मक पनि चाँडै नै बरालिन सक्ने व्यक्तिको रूपमा पनि तपाईँ उसलाई हेर्न सक्नुहुन्छ। तपाईँले यसरी लेखिसकेपछि 6 मा चाहिँ परमेश्वरको के गर्नुहोस् भने प्रयोगको बारेमा गर्नुहोस्। अब यसलाई तपाईँ र मैले जीवनमा, याद गर्नु, तपाईँ र मैले जानेको कुरालाई आफ्नो जीवनमा प्रयोग गरेन भने हामीले यसले केही पनि फाइदा हुँदैन। त्यसलाई आफ्नो जीवनमा प्रयोग गर्नु, परमेश्वरको कार्यमा अरूलाई उत्साह दिने, आत्मिक रूपमा योग्य मानिसद्वारा परमेश्वरको सुसमाचार विश्वास गर्नुहुनेछ। उनको चरित्रको गुणले बारनाबासलाई फलदायी तुल्यायो। त्यसै गरी हरेक व्यक्तिलाई हाम्रो चरित्रको गुणद्वारा पनि हामी फलदायी हुन सक्छौँ, बलियो भई खडा हुन सक्ने। आज हामी पनि परमेश्वरको वचनमा रहेर खडा हुन सक्छौँ भनेर यी कुराहरू चाहिँ हेर्नुहोस्, याद गर्नु, सान्त्वना दिनु, सामर्थ्य दिनु, परामर्श दिनु, अर्थ दिनु, सहायता दिनु, निश्चयता दिनु, निर्माण गर्नु। बारनाबासले यी किसिमका कुराहरू गरेको कुराहरू हामी देख्न सक्छौँ। त्यसकारण ती कुराहरू चाहिँ हामीले आफ्नो जीवनमा प्रयोग गर्ने कुराहरूमा पनि हामीले ध्यान दिनु आवश्यक छ। र 7औं चाहिँ अब तपाईँले यसलाई अरू मानिसहरूलाई बताउँदाखेरि बारनाबासको विषयमा, उत्साहको पुत्रको विषयमा हामी यसो गरेर यी कुराहरू अरू मानिसहरूलाई बताउन सक्छौँ। यी चाहिँ जीवन चरित्रात्मक अध्ययनका कदमहरू तपाईँलाई मैले बताएँ। 6वटा खुड्किलाहरूको, 5-7वटा खुड्किलाहरूको बारेमा बताएँ। पहिलो नम्बर अध्ययन गर्ने व्यक्तिहरू छान्नुहोस्। दोस्रो सान्दर्भिक पदहरूको सूची बनाउनुहोस्, सान्दर्भिक पदहरू पढ्नुहोस्, त्यसको बारेमा प्रभावहरू लेख्नुहोस्, तपाईँको जीवनमा परेको प्रभाव, तपाईँले पत्ता लगाएको कुराहरू, तपाईँको जीवनमा कुराहरूलाई त्यसलाई मिलाएर लेख्नुहोस् र त्यसको बारेमा प्रयोग गर्नुहोस्, तपाईँको जीवनमा एप्लाई गर्नुहोस् त्यसको बारेमा। र त्यसपछि अरूलाई प्रार्थना गर भनेर आफू चाहिँ प्रार्थना नगर्ने मान्छे जस्तै प्रयोग भने तपाईँलाई फेरि म बताउँछु। हेर्नुहोस्, प्रार्थना गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ। प्रार्थनाले, परमेश्वरले प्रार्थना गर भन्नुभएको छ भनेर आफू चाहिँ प्रार्थना नगरिकन बस्ने मानिस जस्तो नहुनुहोस्। यसलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। यादमा उत्साह दिने मान्छेको रूपमा पत्ता लगायो भने तपाईँ उत्साह दिन सक्नुहुनेछ। परमेश्वरले हरेक मानिस, एलिया पनि हामी जस्तै मानिस थिए, उनी स्वर्गलोकबाट सुटुक्क ल्याएर बनाएको थिएन। पृथ्वीमा तपाईँ र म जस्तै किसिमले निर्माण भएका मानिस थिए। यसरी परमेश्वरको महिमा गर्नुहोस् भनेर हामी यसलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस् र तपाईँले अरूलाई बताउनको लागि, अरूलाई प्रचार गर्नको लागि तपाईँले तयार गर्नुहोस् र तपाईँले सही कुरा अरूलाई बताउन सक्नुहुन्छ बाइबलबाट, बारनाबासको जीवनबाट। अब मैले तपाईँलाई अघि पढिसकेको थिएँ कति मान्छे छन् भन्दा, होइन। अब नयाँ करारमा हेऱ्यो भने नि तपाईँले योहन्ना, प्रेरित योहन्ना, पाउल, पत्रुस, बारनाबास, अन्द्रियास, अपोल्लोस, कैयाफा, याकूब, स्तिफनस, पिलातस, फिलिप, तिमोथी, अन्ना, एलिसिबा, मार्था, मरियम मग्दलिनी, प्रिस्किला, याद गर्नुहोस्। यी नाउँहरूको बारेमा तपाईँले बाइबलमा हेर्न सक्नु भने थुप्रै नाउँहरू पाउनुहुन्छ। तिनीहरूको बारेमा तपाईँले यसलाई अध्ययन गर्दा यी फर्म्याटलाई, यी तरिकालाई, यी खुड्किलालाई तपाईँले प्रयोग गरेर गर्नुभयो भने यसबाट तपाईँले सही किसिमको कुराहरू निकाल्नुहुन्छ। जीवन चरित्र अध्ययन गर्ने महत्त्वपूर्ण तरिका यही हो। यसरी अध्ययन गर्नु भने साँच्चै नै महत्त्वपूर्ण कुराहरू हामी निकाल्न सक्छौँ। आमेन। केही छ? आमेन। आवाज सुन्या छ?